शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठले अबको आफ्नो काम विकास निर्माणमा मात्रै केन्द्रित रहने बताउनु भएको छ। मंगलबार पत्रकार सम्मेलन मार्फत दुई महिना कार्यकालको समीक्षा गर्दै मन्त्री श्रेष्ठले आफू भाषण भन्दा पनि विकास निर्माणका काममा केन्द्रित हुने बताउनु भयो। दुई महिनाको अवधिमा 18 वटा बुँदे उपलब्धि प्रस्तुत गरेका मन्त्री श्रेष्ठले आगामी दुई महिनामा स्पष्ट परिणाम देख्ने गरी काम गर्ने दावी गर्नुभयो। मन्त्री श्रेष्ठले प्रस्तुत गरेको 18 वटा बुँदामा बालुवाटारमा रहेको प्रधानमन्त्री कार्यालय परिसरमा निर्माण भएको हेलिप्याडदेखि झापामा निर्माणाधीन भ्यू टावरसम्मको चर्चा गरिएको छ। उहाँले आगामी माघ महिनाभित्रमा ललितपुरको गोदावरीमा 3000 सिट क्षमताको सभा हल निर्माण गर्ने बताउनुभयो। पहिलो दायित्व र जिम्मेवारी भनेको आफ्ना नागरिकहरूको चाहिँ जीव ज्यानको सुरक्षा र रक्षा गर्ने दायित्व। भोलि कोभिड अब अहिले हामी जुन खालको चाहिँ नि ढङ्गले अहिले यहाँ मुभमेन्टहरू भइरहेको छ, कसैले केही मलाई भन्नु छैन। यसले चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ यसले चाहिँ एउटा भयावह र असत स्थिति निम्त्यायो भने अब यो यसको लागि सम्भावित तयारीको सन्दर्भमा हामीसँग भएका मतलब भौतिक चिजलाई नै व्यवस्थापन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने सोचका साथ बाली गरेको मलाई लाग्छ। 2 दिन हो कि 3 दिनमै किरास्टलमा नजर गएको। त्यस्तै उहाँले आफूले अनुगमन गरेपछि वीर अस्पतालको 500 क्षमताको बेड सहितको कोभिड संक्रमितको उपचार व्यवस्था गर्न लागेको जानकारी दिनुभयो। मन्त्री श्रेष्ठले मन्त्रालयले सार्वजनिक गरेको दुई महिने योजनाको सबै काम पूरा गर्ने प्रतिबद्धता पनि जनाउनुभयो।